दर्शकबिन सप्तरी दर्पण हेर्नु भएका सम्पूर्ण युट्युबमा आजको कार्यक्रममा स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय बाल सञ्चारको राष्ट्रिय अध्यक्ष सुरेश गुप्ताजी, स्वागत छ कार्यक्रममा। र सुरेशजी, तपाईँको के भन्न चाहनुहुन्छ? तपाईँको जीवनी अलि भनिदिनु दर्शकबिनहरूलाई। जीवनीको कुरा गर्दै हुनुहुन्छ, सामान्य परिवारमा जन्मेको एउटा जन्मेको छोरा, लगभग चाहिँ बाल अधिकारको क्षेत्रमा मैले काम गर्दा लगभग म 8-9 वर्षको उमेरमा चाहिँ लगभग 3-4 कक्षा पढ्दाखेरि चाहिँ बाल क्लब सञ्जालमा लागेर काम गरियो। आज 9 वर्ष बितिसक्यो चाहिँ समुदाय स्तरीय बाल क्लबदेखि लिएर आज केन्द्र स्तरीय बाल सञ्जालसम्म पुग्ने एउटा चाहिँ सङ्घर्ष र सँगसँगै त्यहाँसम्म पुग्ने एउटा अवसर पनि मिल्यो। र अहिलेसम्म भन्यो भने मेरो हरेक कुरा ब्याकग्राउन्ड हेर्ने हो भने बाल अधिकार कर्मी नै भनेर बुझ्छु। मेरो जीवनी कुराहरू धेरै लामो पनि छ, सबै कुरा गरेर सम्भव नहोला। सरसरी भन्नुपर्दा म बाल अधिकार कर्मी काम गरेर भन्छन्, बाल क्लबमा लाग्दा पढाइ बिग्रिन्छन्, अरू सबै कुरा बिग्रिन्छ, के तपाईँको घरले के सहयोग गर्नुभयो? अब यस्तो छ नि, बालकमा लाग्दा पढाइ बिग्रिने कुरा, बालकमा लाग्दा बिग्रिन्छ, छोराछोरी चाहिँ बिग्रिने हुने हो कि भन्ने डर, एक खालको एउटा त्रास र एउटा डर छ, त्यो अहिले पनि छ। तर पनि के हो भने वास्तवमा त्यो कुरालाई म चिर्न चाहन्छु, त्यो कुरालाई म चाहिँ दुःख मनन गर्न चाहन्छु। किनभने वास्तवमा बालकमा लागेर मान्छे बिग्रिने चाहिँ पढाइ बिग्रिने भन्ने कदापि होइन। किनभने अझ त्यो चाली क्लबले चाहिँ के गर्छ भने अझ चाहिँ तपाईँको क्षमता विकासको कुरा गर्छ, तपाईँको चाहिँ शिक्षाको कुराहरू गर्छ, अझ हामी चाहिँ आफूले अरूलाई सिकाउनेतर्फ बाल क्लब कुदिरहेका हुन्छौँ। त्यो अवस्थामा चाहिँ वास्तव भन्ने त्यो अझ त्यो हामीले चाहिँ बाहिरी अनुभवहरू, बाहिरी ज्ञानहरू, संस्थागत ज्ञानहरू, क्षमताको कुराहरू, नेतृत्व विकासको कुराहरू हामीले त्यत्रो चाहिँ ज्ञानहरू आर्जन गरिरहेका हुन्छौँ। त्यो गर्दा चाहिँ अझ हामीले झन् पढाइ पढ्नलाई अथवा चाहिँ आफ्नो शिक्षा आर्जन गर्नलाई अझ हामीलाई सहज हुन्छ, न कि पढाइ बिग्रिने हो। कतिपय साथीहरू हाम्रो सञ्जालहरूमा छ कि बाल क्लबमा मिटिङ छ भन्दै है, आज कार्यक्रम छ, ट्रेनिङ छ भन्दै चाहिँ घरबाट हिँड्ने, पढ्न जान मन नलाग्ने, घरबाट हिँड्ने, विभिन्न साथी सङ्गतहरूको कुलत्व पसिरहने एउटा बाहना चाहिँ बाल क्लब पनि भएको छ कि 2-4, 10-5 व्यक्तिले चाहिँ ले गर्दाखेरि अलिकति बाल क्लबलाई चाहिँ प्रश्न चिन्ह उठाएको छ। त्यो विषयमा म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, बाल क्लबले कदापि पनि चाहिँ बिग्रिने होइन, र कदापि पढाइ पनि बिग्रिँदैन भन्ने कुरामा अहिले त अब प्रदेश र प्रतिनिधि सभा पनि को चुनाव हुन थाल्यो, बालबालिकालाई चुनावमा प्रयोग नगर्ने के कस्तो राजनीतिक दलबाट प्रतिबद्धता छ, के भन्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँ? अब विशेष गरी राजनीतिक दलले चाहिँ चुनाव हुनुभन्दा अगाडि नै एउटा चाहिँ प्रतिबद्धता जाहिर पनि गरिसकेको छ, हामी चाहिँ कुनै पनि अवस्थामा चाहिँ बालबालिका प्रयोग गर्दैनौँ भनेर चाहिँ खालको उहाँहरूले चाहिँ सहमतिमा हस्ताक्षरै गर्नुभएको छ। र पछि गएर यो स्थानीय निकायको चुनाव हुँदै गर्दाखेरि हामीले महसुस गऱ्यौँ, त्यो हुँदाहुँदा पनि चाहिँ बालबालिकाहरूले ऱ्यालीमा, जुलुसमा पोस्टर टाँग्न, झन्डा टाँग्न चाहिँ प्रयोग गरिरहेको देखिएको थियो। त्यो हुँदा पनि हामीले बेला बेलामा खबरदारी गऱ्यौँ, सिडिओ मार्फत जुन हाम्रो चाहिँ निर्वाचन अनुगमन समिति हुन्छ, त्यो अनुगमन समितिमा चाहिँ हामीले चाहिँ एउटा ध्यान आकर्षण गऱ्यौँ, कहीँ कतै बालबालिकाहरू चाहिँ प्रयोग नहोस् भनेर चाहिँ हामीले चाहिँ ज्ञापन पत्र सहित सम्पूर्ण पार्टीहरू, देशकै सबैभन्दा ठुल्ठुला पार्टीहरू, साना ठुला सबै पार्टीहरूलाई चाहिँ हामीले एउटा चाहिँ ध्यान आकर्षण गर्नको निम्ति केन्द्रीय बाल कल्याण समिति र महिला बालबालिका समाज कल्याण मन्त्रालयमा पनि हामीले खालको ध्यान आकर्षण पत्र, ज्ञापन पत्र बुझाइसकेका छौँ। र बेला बेलामा हामी पनि जिल्लाहरूमा चाहिँ यदि त्यस्तो कहीँ कतै आइहाल्यो, कहीँबाट त्यस्तो हाम्रो सम्पर्क आयो भने डाइरेक्ट हामीले त्यहीँबाट त्यहीँ सम्पर्क गरेर चाहिँ कसरी हुन्छ त्यसलाई रोक्ने प्रयास चाहिँ गरिरहेको। र त्योको लागि कुनै अभियान पनि अहिलेसम्म चल्नु भएको छ, त्यस कारण के हो? अभियान त चलाउनु पर्यो, बाल क्लबका सम्पूर्ण व्यक्तिहरूले मिलेर एउटा अभियान चलाउँदा अलि राम्रो होला होइन? अब निर्वाचन बालबालिका प्रयोग भइरहेको छ छ भन्ने र सँगसँगै त्यो निर्वाचन बालबालिका प्रयोग भइरहेको छ र त्यसको लागि छुट्टै एउटा अभियानै खडा गर्नुपर्छ भन्ने होइन। निर्वाचन सधैँ हुन्न होइन, 5 वर्ष, 2 वर्ष, 10 वर्षबाट निर्वाचन हुने कुरा हो, त्यो निर्वाचन हुने बेला मात्रै त्यो टिम काम लाग्छ। त्यसको लागि मैले अघि पनि भने, निर्वाचन एउटा अनुगमन समिति बनाएको हुन्छ, सिडिओको रोभरमा, जिल्ला प्रशासन कार्यालयको रोभरमा एउटा समिति हुन्छ, त्यो समितिमा के बाल अधिकार कर्मी पनि हुन्छ, त्यो बाल अधिकार कर्मी, पत्रकार, जुन एउटा मानव अधिकारको टिम हुन्छ, त्यो टिमले चाहिँ अनुगमन गर्छ, पैरवी गर्छ, कहाँ के गर्न सकिन्छ, र सँगसँगै हामीले पनि त्यो काम गर्न सक्छौँ, वडा स्तरीय बाल क्लब सञ्जालले पनि र प्रत्येक जनताले त्यो काम गर्न सकिरहेको छ, र सर्वसाधारण मान्छेले पनि काम गर्न सकिन्छ। कहीँ कतै बालबालिकाहरू जुलुस, ऱ्याली, झन्डा बोकेको देख्यो भने हामी त्यहाँ खबरदार गर्नु पऱ्यो कि, त्यहाँ नेताहरूलाई चाहिँ भन्नु पऱ्यो, हामी चाहिँ बालबालिका ऱ्याली प्रयोग गर्ने होइन,
बालबालिकाहरू त उनीहरूको अधिकार छुट्टै छन्, उनीहरूको चाहिँ बालबालिकाहरूलाई सम्मान गर्नुपर्छ, उनीहरू विद्यालय जानुपर्ने खण्डमा चाहिँ नारा जुलुसहरूमा चाहिँ यो ऱ्यालीहरूमा हो हल्लाहरूमा चाहिँ यो यस्ता कुराहरू प्रयोग गर्नु हुँदैन भन्ने हामी सबैको जिम्मेवारी हो जस्तो लाग्छ। हामीले आफ्नो ठाउँबाट चाहिँ काम गर्ने काम गरि नै रहेका छौँ। हामीले पत्र पत्रिकाहरूमा चाहिँ मिडियाहरू पनि सहकारी गरेर चाहिँ बालबालिकाहरूलाई जुलुस ऱ्यालीमा प्रयोग नगऱ्यौँ। चाहिँ मिडियाहरू सञ्चारको कुराहरू पनि हामीले बेला बेलामा हालि नै रहेका छौँ। ब्रोसर पम्पलेट छपाएर हामीले चाहिँ फेसबुकबाट अरू अरू माध्यमबाट अनलाइन खबरबाट पनि त्यो हामीले गरि नै रहेका छौँ। तथापि पनि त्यो गर्दा गर्दै केही कतिको कमी कमजोरी हामीबाट पनि भएको छ र सँगसँगै यो आउने अब निर्वाचनमा चाहिँ यसलाई रोक्नलाई चाहिँ वास्तवमा तपाईँले भने जस्तै एउटा नयाँ चाहिँ एउटा अभियान हुन्छ कि एउटा टिमै बनाएर हुन्छ कि एउटा छुट्टै एउटा विचारको साथ छुट्टै योजनाको साथ अगाडि बढ्नुपर्छ जस्तो लागिरहेको छ मलाई पनि। हो त्यसका निम्ति हामी प्रत्येक जिल्लामा जिल्ला स्तरीय सञ्जाल छ, हाम्रो नगरपालिकामा नगरस्तरीय सञ्जाल छ, वडा स्तरीय सञ्जाल छ, हामी प्रत्येक वडा स्तरीय जिल्ला स्तरीय सञ्जालहरू चाहिँ हामी प्रचार पत्रचार गर्छौँ तपाईँहरूसँग, तपाईँहरूको वडामा तपाईँको गाउँमा कतै बालबालिकाहरू चाहिँ ऱ्यालीमा प्रयोग गरिएको छ नि त्यतिखेर तत्काल चाहिँ जिल्ला बाल कल्याण समितिको अध्यक्ष भनेको सिडिओ साहब हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीलाई तत्काल खबर गरेर चाहिँ त्यो चाहिँ त्यो बालबालिकाहरूलाई ऱ्यालीमा प्रयोग हुन चुनाव प्रयोग हुनुबाट रोकौँ भन्ने खालको हामी चाहिँ तत्काल एउटा चाहिँ प्रचार प्रसार पनि हामी गर्छौँ। अन्तमा युट्युब हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा तपाईँको आफ्नो जीवनमा र बालबालिकालाई त्यो बालबालिकाको प्रयोग दर्शकबिनमा के भन्नुहुन्छ, बाल क्लबमा जान राम्रो हुन्छ कि नराम्रो हुन्छ त्यो भनिदिनु र आफ्नो जीवनमा धेरै दुःखबाट तपाईँ यहाँसम्म आउनुभयो, बालबालिकालाई चुनावमा प्रयोग नगर्नु जस्ता केही विशेष हुनुहुन्छ त्यसको बारेमा अलिक लास्टमा गरिदिनु र तपाईँको जीवनमा त धेरै दुःख म पनि हेऱ्यो युट्युब हेर्नुभएका सम्पूर्ण दर्शकबिनमा तपाईँको अहिलेसम्ममा समर्थन दिनुभयो र तपाईँलाई धेरै नै सहयोग गरिदिनु भएको अलि भनिदिनु। विशेष गरी अब चाहिँ अहिले हेर्ने हो बाल अधिकारको कुराहरू हामी गरिरहेका छौँ, बाल अधिकारको सभामा गरिरहेका छौँ। एउटा कुरा भन्न चाहे यही बालबालिका नै भोलिका देशका कर्णधार र वर्तमानका साझेदार हुन्। यी बालबालिकाहरू बन्न सकेनन्, आज दुःख कुरा रोडमा चाहिँ बालबालिकाहरू खाते भनेर चाहिँ परिचित भएर हिँडिरहेका छ, जो कि हामी खाते भन्ने शब्द पनि युज गर्नु हुँदैन तर पनि खाते भनेर बालबालिका चाहिँ बन्न गरिएको छ। हामी आफै बाल अधिकारको कुरा गर्छौँ र चिया पसलमा गएर एउटा बच्चाले चिया ल्याएर दिएको हुन्छ, बाल श्रम गरिरहेको बाध्य छ। अहिले पनि बालबालिकाहरू विद्यालय जानुबाट वञ्चित भएका छन्, धेरै बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित भइरहेको अवस्था छ, आफ्नो अधिकारको कुराहरूबाट, सहायताको अधिकारको कुराहरूबाट, स्वास्थ्यको कुराहरूबाट, हरेक कुराहरूबाट पछि परिरहेका छन् र त्यो कुराहरू चाहिँ अहिले पनि त्यो अधिकारहरू प्राध्याभूति गर्न सकिरहेको छैन। हो त्यसका निम्ति अब जुन हाम्रो एउटा अभियान छ, जुन तरिकाले हामी बाल अधिकारको कुराहरू, बाल सञ्जालको कुराहरू गरिरहेका छौँ, यो बाल अधिकारको सवाललाई चाहिँ अलिकति द्रुत गतिमा अगाडि बढाउन जुन अघि चाहिँ निर्वाचन बालबालिकाको प्रयोग हो, त्यति मात्र होइन बाल श्रमको कुराहरू नेपालमा चलिरहेको छ। अहिले सानै उमेरमा चाहिँ हाम्रो चाहिँ मधेस समुदाय अथवा अरू विकट समुदायहरूमा चाहिँ अहिले सानै उमेरमा 12-13 वर्षको उमेरमा बाल विवाह गराइदिने कुराहरू, सानै उमेरमा चाहिँ बिहे गरेर पठाइदिने यस्ता कुराहरू चाहिँ चलिरहेको छ। यी सबै कुराहरूलाई चाहिँ तत्काल रोक्नका लागि चाहिँ एउटा हामी चाहिँ अब यो सञ्जाल बाल क्लबले मात्रै सम्भव हुँदैन, बाल अधिकार कर्मीले मात्रै सम्भव हुँदैन, प्रत्येक घर घरबाट, प्रत्येक गाउँ गाउँबाट यस्ता कुराहरू चाहिँ हुन्न है भनेर चाहिँ अब नलागेसम्म, अब हामी नेपालीहरू चाहिँ बुद्धि नपलाएसम्म, हामी आफै चाहिँ के गर्नुपर्छ भन्ने खालको कुरा सोच्न राखिनसम्म यो 2-4 जना, 10 जना, 50 जना सहीले गरेको काम चाहिँ सम्भव हुँदैन। त्यसको लागि सबैजनालाई हातेमालो गर्न, हामीसँग हातेमालो गर्न आउनुहोस् भन्ने यहाँहरूलाई म भन्ने एउटा कुरा जानकारी पनि गराउन चाहन्छु। तपाईँको एउटा अरू सोच अस्ति मलाई जानकारी दिनु, आफूले इन्टर पास गरे, एसएलसी पास गरेपछि आफूको लागि मात्र होइन, आफू के गरौँ भने 2 जनाको रोजगारी काउ, यो कस्तो सोच तपाईँले राख्नु भएको छ? म सानो छँदा नै फरक सोच थियो मेरो, मलाई पनि जागिरको धेरै ठाउँबाट अफर आयो, राम्रै राम्रै केही एनजिओ आइएनजिओहरूबाट पनि अफर आए, केही सरकारी संरचनाबाट पनि अफर आयो, र कति राजनीतिक पार्टीहरू पनि भाइ तिमी मेरो पार्टी विद्यार्थी सङ्गठनमा आऊ, म तिमीलाई ठुलै पोस्ट दिन्छु, कुनै मेरो चाहिँ एउटा भातृ सङ्गठनमा आऊ केही दिन पछि तिमी चाहिँ एउटा छुट्टो राजनीतिक कर्मी हो भन्ने खालको धेरै तरिकाबाट आयो। तर पनि म कहीँ कतै डगमगाइनँ, मेरो एउटा छुट्टै नितान्त एउटा चाहिँ उद्देश्य छ, त्यो बाल अधिकारकै कुरा गर्छु, म बाल अधिकार कर्मी भएरै अहिलेसम्म चलिरहेको छ। वास्तवमा म सानो छँदा नै एउटा के थियो भने मेरो सोच चाहिँ आज धेरै यसो नेपाल पछि परिरहेको एउटै कारण जस्तो लाग्छ मलाई चाहिँ, अरूको कारण फरक हुनसक्छ, फरक मान्छेसँग फरक फरक कुराहरू हुनसक्छ, मसँग एउटै मात्र मेरो सोच के हो भने जस्तो कि तपाईँले भन्नुभयो एउटा बच्चा हुन्छ, ऊ शिशु कक्षा पढ्छ,
एलकेजी युकेजी एक दुई हुँदै गरेर एसएलसी पास गर्छ, एसएलसी पास गरेपछि इन्टर गर्न मन लाग्छ, इन्टर गर्छ, इन्टर गरिसकेपछि ब्याचलर गर्न मन लाग्छ, त्यो ब्याचलरले पनि पुग्दैन, अन्तिममा मास्टर गर्नु डिग्री गर्नुपर्ने हुन्छ। त्यो डिग्री गरेर चाहिँ के सोच आउँछ भने अब म कसरी 20-50 हजारको जाहिर खाना पाउँ, कसरी आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्ना चाहिँ श्रीमती, आफ्ना बाउ आमालाई चाहिँ राम्रो खुसी दिन पाउँ, कसरी आफू चाहिँ आनन्दले आफ्नो मेरो परिवार बिताउनु भयो, जिन्दगी बिताउन पाउँ भन्ने सोच प्रत्येक नेपालीमा हुन्छ। हो त्यही साङ्ग्रो सोचले हो। तर त्यही नेपालीहरूमा चाहिँ हामी चाहिँ फरक एउटा सोच भइदिएको भए मैले गर्दा कसरी मैले 5 जनाले जाहिर खुवाउन सकौँ भन्ने एउटा छोटो एउटा सोच बोकेको भयौँ हामीले। वास्तवमा 1 जनाले गर्दा 5 जना जाहिर खान्थ्यो, त्यो 5 जनाले गर्दा अझ 10 जनाले चाहिँ आफ्नो घर परिवार पाल्न सक्थ्यो। त्यो छैन हामी कहाँ, त्यो सोच नभएर चाहिँ हामी साँच्चै भन्यो भने धेरै पछि परिरहेको छ। केही आफ्नो लागि होइन, केही अरूको लागि पनि गरौँ भन्ने भावनाको विकास गर्न जरुरी छ। फर्स्ट उहाँ हुनुहुन्थ्यो राष्ट्रिय बाल संसारको राष्ट्रिय अध्यक्ष सुरेश गुप्ताज्यू।